आरम्भ गरौँ। आज मगोक नगर सेगु ग्राम सेगु बिहारमा चतुर्थ बारको दशाह मगोक विपश्यना तालिम शिक्षा वा धर्म देशना आज अन्तिम दिनको अन्तिम देशना भइरहेको छ र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपन्यासलाई लिएर शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपन्यासलाई शिरोपर धारण गर्दै र अहिले देशना गर्दै आएको लहर विशुद्धि मार्ग त्यही विशुद्धि मार्गलाई नै आज चाहिँ अगाडि बढाउन मात्रै नभएर विशुद्धि पार लगाउन पर्यो आजको देशनाले चाहिँ। र अहिले विशुद्धि मार्ग सुरुकदेखि आएको लहर त थाहा छ नि, यहाँ धर्म देशनाको सुरुकमा के को लहरबाट सुरुक भएर आएको सृष्टिको, अहिले यो धर्म नियमले कसरी सृष्टि गराएर ल्याएको छ भन्ने कुरा र हो यो कल्प प्रलय सृजना र कल्प मध्यममा पनि प्रलय हुनको लागि एउटो समट्ट कल्प समट्ट ठाई कल्प उहीबाट कल्प उहीबाट ठाई कल्प र यसरी कल्प अनि त्यो कल्पमा कल्पमा जानकारी कसरी दिन्छ भन्दाखेरि कल्प एकपालि सृजना हुँदाखेरि पहिलो यो पृथ्वी सुरुवातमै यो पृथ्वीमा कमलको फुल उत्पत्ति हुने कल्प र कमलको फुल उत्पत्ति नहुने कल्प भनेर त्यसरी दुई प्रकारको छ। कमलको फुल उत्पत्ति हुने कल्प चाहिँ बुद्ध उत्पत्ति हुने कल्प, कमलको फुल उत्पत्ति नभइएको कल्प चाहिँ शून्य कल्प। अनि कसैले फेरि त्यसो भए भन्दै चाहिँ शून्य कल्पमा कमलको फुल नै हुन्न त भनेर चाहिँ नसोध्नुहोस्, भनेको चाहिँ यो पृथ्वी सुरुकमा, पृथ्वी सुरुकमा कमलको फुल उत्पत्ति भयो भनेदेखि त्यो कल्पको नाम त्यतिखेरै त्यो कल्पको नाम त्यो फुलले लिएर आएको हुन्छ। एउटा कमलको फुल उत्पत्ति भयो भने त्यो कल्पलाई सार कल्प भनिन्छ, दुईवटा कमलका फुल उत्पत्ति भयो भने त्यो कल्पलाई मन्द कल्प भनिन्छ, तिनवटा कमलको फुल उत्पत्ति भयो भने त्यो कल्पलाई वरकल्प भनिन्छ, चारवटा कमलको फुल उत्पत्ति भइएको कल्पलाई सार मन्द कल्प, पाँचवटा कमलको फुल उत्पत्ति भएको कल्पलाई भद्र कल्प। त्यसो हो त अहिलेको यो पृथ्वी सुरुकमा कतिवटा कमलका फुल उत्पत्ति भएका हुन्? पाँचवटा। एउटो कमलको फुल उत्पत्ति भयो भने एक बुद्ध उत्पत्ति हुनुहुन्छ यो कल्पमा भनेर देवब्रह्माले जानिसकेका हुन्छन्। र दुईवटा उत्पत्ति भयो भने दुई बुद्ध, अनि त्यही कमलको फुल हेरेर त्यो कल्पको नाम त्यसरी नामकरण भएर आउँछ, सार कल्प मन्द कल्प वर कल्प सार मन्द कल्प भद्र कल्प। कमलको फुल नै नभइएको कल्प चाहिँ शून्य कल्प। के कल्प? शून्य कल्प। र अहिले यो कमलका फुल पाँचवटा कमलका फुल उत्पत्ति भइएको कल्प भद्र कल्प भनेको सबभन्दा राम्रो कल्प। अब यही पृथ्वीमै पाँच बुद्ध उत्पत्ति हुनुहुन्छ भनेपछि हो यो पृथ्वी साधारण पृथ्वी चाहिँ होइन। र अहिले अब पाँच बुद्ध उत्पत्ति हुने पृथ्वीमा तपाईँ हामी अहिले यतिखेर मनुष्य भएर धर्म श्रवण गर्न सक्ने भएका छौँ भन्दाखेरि पनि हामी धेरै नै भाग्य मान्यौँ भन्ने कुरा अहिले यो कल्पमा शासनमा मनुष्य भएर जन्मेकाले जनाइरहेको छ। र अहिले शून्य कल्प भनेपछि बुद्ध धर्मसँग त्यो कल्पभरि नै उत्पत्ति हुनुहुन्न। यदि तपाईँ हामी यो कल्पमा छुटकारा हुन सकिएन र शून्य कल्पमा मनुष्य भयो भने धर्म सुनाउने गुरु, धर्म सुनाउने गुरु भन्दाखेरि आफ्नो विचारका धर्म सुनाउने गुरु त प्रशस्तै पाइन्छ जहीँ पनि, तर चार आर्य सत्य बुझाउने गुरु चाहिँ पाइँदैन। पाइन्छ त,
चार आर्य सत्य बुझाउने गुरु पाइँदैन र चार आर्य सत्य सुनाउने बुझाउने गुरु पाइँदैन भने पर सत्य धर्म सुन्न पाइँदैन सत्य धर्म सुन्न नपाएपछि बुझ्न पनि पाइँदैन अनि सत्य धर्म बुझ्न जान्दैन भने हामी पनि कि उच्छेद दृष्टिर दृष्टितिर जान्छौँ कि या त नियत मिथ्या दृष्टितिर जान्छौँ हुने कुरा केही गरे टर्दैन भन्नेतिर पनि बगे बग्न सकिन्छ ह यो 84 लाखसम्मको यही नियम हो भन्नेतिर पनि गए पनि जान सकिन्छ मरेपछि भ्याइयो भन्नेतिर गए पनि किन भन्दा त्यतिर सत्य धर्म देशना गर्ने गुरु पाइँदैन अनि यो मिथ्या दृष्टिकै भव भयो मिथ्या दृष्टिमै जन्म्यो मिथ्या दृष्टिमै मर्यो फेरि मिथ्या दृष्टिमै जन्म्यो मिथ्या दृष्टि नै मर्यो अहिले गरिएका कुशल पुण्यहरू मामुली कुशल पुण्यहरू छन् भने त त्यतिखेर शून्य कल्पमा पुग्दाखेरि ती कुशल पुण्यहरू त कहाँ लुके लुके जस्तै गढेको काँडो झट्टै निकालिएन भने के हुन्छ भित्रै गर्दै जान्छ र पछि के हुन्छ आँखो पर्छ अरे र अनि कहाँ पुगो पुगो त्यसलाई खोज्नलाई दुःख छ धेरै समय बितेपछि त्यस्तै पुण्य पनि धेरै समय बितेपछि कहाँ पुगो पुगो अनि बल्ल बल्ल बुद्ध उत्पत्ति हुने कल्पमा कल्प भेटाइयो भर्खर भेटाइएको थियो यसो अब त धर्म सुन्न बुझ्न पाइन्छ कि भन्दा भन्दै आयु सकिन्छ त्यो गढेको पुण्य कहाँ छ त्यसो हो त अहिले सानो तिनो पुण्यलाई चाहिँ आँड नलिनु होला भन्न खोजेको चाहिँ किन सानो तिनो पुण्यलाई आँड नलिनु होला भन्दाखेरि अब आउने कल्प शून्य कल्प हो यो कल्प सकियो भन्ने बित्तिकै शून्य कल्प कति छन् त भन्दाखेरि अनागत वैन शास्त्रमा बताइएकोमा 1 लाख कल्प अरे शून्य मात्रै एक पृथ्वी सकियो फेरि शून्य सकियो फेरि शून्य त्यो शून्य कल्पमा पुग्यो भनेदेखि हामी के भयौँ फस्यौँ कि फस्दैनौँ त्यसो हुँदा यो कल्प हामीलाई यो आखिरी मौका हो अनि 1 लाख कल्प बितिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ मन्द कल्प उत्पत्ति हुन्छ भनेर अनागत पनि शास्त्रमा बताइएको छ मन्द कल्प भनेपछि कति बुद्ध उत्पत्ति हुने कल्प कति बुद्ध एक सार दुई मन्द वर तिन बुद्ध सार मन्द चार बुद्ध भद्र पाँच बुद्ध टसु तारा निमान्डा वरा तौसुदा तारा मान्डा लेजु प्या फटा घाँसुदा फ्या पोइन गभा र हो यसरी बुद्ध उत्पत्ति हुने कल्प मध्येमा त्यतिखेर मन्द कल्प तर 1 लाख कल्प बितेपछि अनि 1 लाख कल्प बितेपछि हामी सम्मा दृष्टिमा भइन्छ कि मिथ्या दृष्टिमा मिथ्या दृष्टि मिथ्या दृष्टि हुँदा हुँदै मिथ्या दृष्टिले जुन भगवान् उत्पत्ति भएको समयमा आफू कि त नरक कि त प्रेत भइयो भने त्यही कल्प पनि उम्कियो अनि त्यस्तै उम्किँदै गयो भने 2 असङ्ख्य 1 लाख कल्पसम्म पनि पुग्न सक्छ बुझ्नुभयो नि 2 असङ्ख्य 1 लाख कल्प त्यहाँभन्दा त कट्नुहुन्न अहिले यत्तिको पुण्य पारमा भइसकेपछि छुटकारा हुने बिउ चाहिँ मिल्यो छुटकारा हुने बिउ चाहिँ अलि बलियो बिउ हुनको लागि ध्यान शिविर चाहिँ राम्रो गरी चढ्नुपर्छ बारम्बार घरमा पनि ध्यान बस्नुपर्छ र 2 असङ्ख्य 1 लाख कल्प अब त्यतिमा त छुटकारा भइन्छ पारमे बिउ भयो भने यशोधरा 4 असङ्ख्य 1 लाख कल्प अगाडि त्यतिखेर सुमित्रा सुमित ऋषिलाई देख्दाखेरि भगवान्लाई चढाउन भनेर 5 वटा फुल ल्याएकी थिइन् भगवान्लाई अर्पण गर्छु भन्ने फुल सुमित ऋषिलाई देख्ने बित्तिकै मन सुमित ऋषितिर तानियो मन के भयो भगवान्माथि भएको श्रद्धा चाहिँ सुमित ऋषितिर तानिने बित्तिकै श्रद्धा धेरै कम्ती भयो त्यहाँ अनि उनको मन भयो भगवान्लाई फुल दान गरे पुण्य त मिल्छ
तर यो पुण्य मात्रै लिन भन्दा यी ऋषिसँग सँगै फेरि ऋषिले त्यहाँ प्रार्थना गरिएको वरदान मागेको व्याधित मागिएको उनले सुनेकी छिन्। सुमित ऋषिलाई व्याधित दिइसक्नुभएको पनि उनले सुनेकी छिन्। चार असङ्ख्य एक्ला कल्पपछि गौतम बुद्ध हुनेछौ भनेर व्याधित दिएको र वरदान दिएको मिल्दैन है, बुझ्नुभयो नि? व्याधित दिएको र वरदान दिएको, वरदान दिएको यस्तो हुन पाम तथास्तु त्यस्तै होस्। त्यो वरदान दिएको व्याधित दिएको भनेको चाहिँ वरदान दिएको होइन, व्याधित दिएको भनेको चाहिँ साँच्चै भगवान हुने पारमी छ छैन पहिला हेर्नुभयो। भगवान हुने पारमी छ अनि कत्यो पारमीले पारमी धारण गर्दा गर्दै कतिमा भगवान हुन्छन् त्यो हेर्नुभयो। हेर्दाखेरि चार असङ्ख्य एक्ला कल्पमा गौतम बुद्ध हुन्छन् भन्ने कुरा देख्नुभयो र देखेकालाई भनिदिनु भएको मात्र हो। व्याधि दिएको भनेको नै भगवान्ले देखेकालाई भनिदिनु भएको, उहाँले वरदान दिनाले भगवान हुनुभएको चाहिँ होइन, तपस्या बसेर वरदान माग्नुभएको पनि व्याधित दिएको भनेको भविष्यवाणी बोलिदिनु भएको। तिमी यति बितेपछि भगवान हुने रहेछौ, तिमी हुनेछौ, भगवान भइजाओस् चाहिँ होइन, भइजाओस् र हुनेछौ मिल्दैन, हो त व्याधित र वरदान मिल्दैन। तर ती उपासिकाले सुनेकी थिइन्, ती उपासिकाले ती सुमेध ऋषिको हिम्मत, सुमेध ऋषिको हिम्मत र सुमेध ऋषिको चहेरा बोली चाली इत्यादि देख्दाखेरि तानियो फसभाव के भयो, अनि तानिँदाखेरि उनी पनि म पनि यिनका यिनको सँगसँगै चार असङ्ख्य एक्ला कल्पसम्म जन्मै पिच्छे यिनकै पत्नी भएर सेवा गर्दै जान पा मनमा, एक जन्म पत्नी पनि होइन अरे, कति जन्म, अरू की पत्नी पनि हो त, यिनकै पत्नी हुन पा जब तान्यो भनेदेखि, अनि आफूले लिएको फुल आफूले मात्रै नचढाइकन बाँडी चुडी तपाईँले पनि मैले पनि चढाउँ भनेर, अनि उनले फुल अर्पण गरेर उनले पनि प्रार्थना गर्छिन्। यहाँको पारमीमा जन्मै पछि यहाँकै अर्धाङ्गिनी भएर म पनि सँगसँगै उहाँको पारमी भागी हुन पाम, पारमीमा सहयोगी पारमी भागी हुन पाम। उनले मागेको वरदान, उनले मागिएको व्याधि भगवान्ले हेर्नुभयो, हेर्दाखेरि देख्नुभयो उनलाई पनि। अब उनको त्यो पुण्य चेतनाले त्यसरी प्रार्थना गरिसकेपछि पुग्छ अरे, पुण्य गरेर प्रार्थना गरेपछि पुग्छ, हुनेछौ तिमी पनि पुग्छ भन्दाखेरि अहिले बोधिसत्व उहाँ चाहिँ अब चार असङ्ख्य एक्ला कल्पसम्म अब पारमी धारण गर्न पर्यो कि परेन, पर्यो, हो त चाहिँ पुग्छ भरे। फेरि यही जन्ममा अरहन्त हुनेलाई जन्मै पछि मैले चाहिँ पति बनाउन पाऊँ भन्ने भयो भने त पुग्दैन त्यो चाहिँ। अब आफ्नो प्रार्थनाले उनी चाहिँ जन्मै पछि भव लिँदै हिँड्ने चाहिँ होइन नि, पुग्छ भन्ने कुरा चाहिँ उहाँको पनि पारमिता मार्गमा हिँड्नुहुन्छ, यता पनि पारमिता मार्गमा सहयोगी भएर जान्छु भनेर पुण्य गरेर प्रार्थना गरिएकोले पुग्छ, बुझ्नुभयो नि? अनि यदि ती उपासिकाले यहाँकै पारमी भागी भएर म पनि यहाँ सँगसँगै जन्मै पछि नै यहाँ सँगसँगै पारमी भागी भएर यहाँको उपकार गर्न पाऊँ र साथै यहाँ सँगसँगै छुटकारा हुन पाऊँ उनको प्रार्थना, त्यो प्रार्थनाले गर्दा दुई असङ्ख्य एक्ला कल्पमा छुटकारा हुने व्यक्ति चार असङ्ख्य एक्ला कल्पमा पुगिन्। यदि उनले जन्मै पछि यहाँकै अर्धाङ्गिनी भएर भन्ने शब्द यदि थिएन भने उनको त्यो पुण्य पारमी चाहिँ दुई असङ्ख्य एक्ला कल्प कट्ने थिएन, छुटकारा हुन्थिन्। अनि त्यो शब्दले गर्दाखेरि अहिले त्यो अनुसारले अहिले धर्म श्रवण गरिएको पुण्य पनि साधारण पुण्य होइन। धर्म श्रवण गरिएको तपाईँहरूको दान गरिएको अरबौँ अरबौँ दान गरिएको पुण्यलाई जितेर जान्छ, दान गरिएको श्रद्धाको आधारबाट भइएको चेतनाले गरिन्छ, धर्म श्रवण ज्ञानले सुनिन्छ, धर्म श्रवणले सम्मानित दिन्छ। त्यसकारणले अहिले धर्म श्रवण कुशल पनि साधारण कुशल चाहिँ होइन। यहाँ अब अपिएम जे सुन्न भनेर आउनुभएको त काम छोडी छोडी आउनुभएको त छैन नि, है सुन्न रङ्ग हुन्छ भन्दै आउनुभएको पनि
रंग को लागि सुन्न आउनु भएको पनि होइन अनि काम नपाएर आउनु भएको पनि होइन अहिले साच्चै बुझ्ने इच्छाले आउनु भएको हो भने देखि पारमी हुन्छ अनि त्यो पारमी तमहरूको पारमी दुई असंख्य एकला कल्पसम्म चाहिँ अवश्य जान्न होला किन यहाँ सबै हिम्मतदारी हुनुहुन्छ जस्तो देखिन्छ र बिहान बेलुका ध्यान भावना पनि आचरण गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ गर्नु चाहिँ गर्नु न ध्यान भावना आचरण गर्ने श्रावक नै हो भने त गौतम बुद्ध भगवानकै श्रावक हुन् अरू बुद्ध पर्खिनेवाला अल्छी गर्ने व्यक्तिहरू चाहिँ अरू बुद्ध पर्खिनेवाला तर अरू बुद्ध पर्खिने व्यक्ति चाहिँ कति भएर चाहिँ भनेर हुँदैन दुई असंख्य एक लाख कल्पसम्म पनि गए जान्छौँ या पछि आउने अरिमित्रीय बुद्धको शासनमा छुटकारा भए पनि हुन्छन् र अरिमित्रीयको बुद्धको शासन पनि उम्कियो भने त उतापट्टि छैन अब सम्मा सम्बुद्ध उत्पत्ति हुने अब छैन अनि यो कल्प सकुञ्जसम्म पनि जन्मिँदै मर्दै कल्प सकिसकेपछि उता शून्य कल्पमा अकुशलले पुर्दै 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 लान्छ आफूले अहिले गरेका पुण्य त कहाँ हो कहाँ तल पुगेको हुन्छ के को थुप्रो लाग्छ अकुशलको एक बुद्ध उत्पत्ति हुँदाखेरि त्यो अकुशलको थुप्रो पन्छाउँदा पन्छाउँदै नै समय जान्छ हुँदाखेरि त्यसरी समय नजानको लागि अहिलेदेखि नै ध्यान भावना आचरण पनि राम्रो गर्दै जाने हो भनेदेखि अहिले गौतम बुद्ध भगवानकै श्रावक हुनुहुन्छ यदि अल्छीहरू त कुन बुद्ध भगवानका श्रावक भनेर टुङ्गो हुँदैन र यहाँ त अब कसका श्रावक हुनुहुन्छ होला अहिले कसका भगवानका भनेपछि अहिले गङ्गा नदीका बाल्न जति भगवान धेरै हुनुहुन्छ नि र अहिले गौतम बुद्ध पनि भगवान् पहिलाको काश्यप बुद्ध पनि भगवान् आउने अरिमित्रीय बुद्ध पनि भगवान् त्यहाँ पछि मन्द कल्पमा आउने राम बुद्ध भगवान् अरे अनि दुई एक वर्गीको नाम बिर्से अनि त्यहाँ पछि फेरि कति शून्य कल्प भएर अनि फेरि बुद्ध उत्पत्ति हुने कल्प अहिले चार असङ्ख्य एक लाख कल्प भन्ने कल्प गनेर सकिन्छ त्यतिमा बुद्ध उत्पत्ति हुने कल्प हिसाब गर्दाखेरि जम्मा 13 कल्प जतिको मात्रै हिसाब आउँछ अरू टाकटुकै शून्य कल्प त्यसो हुँदा बुद्ध उत्पत्ति हुने कल्प भेट्नु नै बहुत दुर्लभ छ बुझ्नुभयो नि भेटेको बेलामा यतिखेर यो कल्पको यो मौका यत्तिकै कामगुणले उम्किन दिन हुँदैन र अहिले आचरण गर्दाखेरि पनि सही प्रकारको पवित्र मार्गबाट जानुपर्छ पवित्र भनेको विशुद्धि मार्ग शील विशुद्धि चित्त विशुद्धि दिट्ठि विशुद्धि कङ्खा वितरण विशुद्धि मग्गा मग्ग ज्ञान दशन विशुद्धि पट्टिपदा ज्ञान दशन विशुद्धि ज्ञान दशन विशुद्धि शील विशुद्धि शील पवित्र छ भने भयो काय र वचन सुरक्षा गरिदिनु शील पवित्र भइगयो चित्त विशुद्धि मनलाई सुरक्षा गर्दै चित्त विशुद्धि भयो मनलाई जताभावी मनका पछि नलाग्ने मनलाई आफ्नो आधारमा राख्ने मनलाई चाहिँ सतीको आधारमा राख्ने होसको आधारमा मनलाई बेफिक्री नछोडिदिने बुझ्नुभयो नि र चित्त विशुद्धि भएपछि दिट्ठी विशुद्धि दिट्ठी विशुद्धि जस्तो खण्डको परमार्थ स्वभावलाई अब मैले यहाँ कटोरा फिजारेर एक एक गरी केलाउने समय त छैन मैले आचरणबाट नै बताउँछु अहिले धर्म सुन्दै अनि धर्म देशना जस्तो रूपमा हुँदैछ त्यस्तै ज्ञान पनि सँगसँगै लगाउनु होला कर्जा काय ज्ञान ओद्धरित्वा अरे धर्म सुन्दाखेरि कर्जा काय यो कायमा ज्ञानम ज्ञान ओद्धरित्वा ज्ञान फिजारेर ज्ञान लगाएर सुन्नु होला अहिले शरीरतिर ज्ञान लगाउँदै हुनुहुन्छ नि सबैले अहिले यहाँ भन्दै गरेको तर कान लगाउनुहोस् शरीरतिर ज्ञान लगाउनुहोस् जब यसरी चित्त एकाग्रता भयो चित्त एकाग्रता भए पश्चात स्वभाव शरीरहरू देखिन्छ एउटो प्रज्ञप्ति शरीर परमार्थ शरीर एउटो हो आँखाले देखिने शरीर एउटो आँखाले नदेखिने शरीर बुझ्नुभयो नि आँखाले देखिने शरीर आँखाले नदेखिने शरीर आँखाले देखिने शरीर प्रज्ञप्ति आँखाले नदेखिने शरीर परमार्थ एउटो हातले समाइने शरीर एउटो हातले नसमाइने शरीर समाउन नहुने शरीर एउटो
समावना हुने शरीर एउटा समावना हुने शरीर प्रज्ञाप्ति समावना नहुने शरीर परमार्थ अहिले समावना नहुने भन्दा कुन चाहिँ रहेछ भन्नु होला अब उपमामै चिलायो के भयो चिलाको छामी हेरौँ त साह्रो छ चिलाको चिज गिलो छ चिलाको चिज कस्तो छ समारो हुन्छ नरम छ त हातले समाउँदा हुन्छ आँखाले हेर्दा देखिन्छ समाउँदा पनि हुन्न देख्दा पनि देखिन्न भने चिलाएको छैन त हो त्यो परमार्थ शरीर छ आँखाले देखिँदैन छ समाएर हुँदैन चिलाएको यो हो भनेर समातेर बताउन हुँदैन तर साँच्चैमा चाहिँ छ त्यो चाहिँ परमार्थ अनि ध्यान भावना आचरण गर्ने योगीहरूले त्यो परमार्थलाई जान्नुपर्छ त्यो परमार्थलाई चिलायो अब जस्तै कि यो ठाउँमा चिलायो चिलायो भनेदेखि यहाँ चिलाइरहेको छ अनि हो यो चिलाएको चिज चाहिँ हात हो त्यसो भए चिलाएको हात हो होइन भने हात चिलाएको पनि हो त्यसो भए चिलाएको हात हो कि खुट्टो हो कि ज्यान हो कि टाउको हो कि स्वभाव हो त्यसो भए चिलाएको हात होइन भने चिलाएको चाहिँ म हो जुन चिलाउने चिज मेरो हो त्यसो म पनि होइन मेरो पनि होइन अच्छा मेरो होइन भने पनि अरू कुनै व्यक्तिको हो म पनि होइन मेरो पनि होइन कुनै व्यक्तिको पनि होइन चिलाएको त छ कि छैन चिलाएको त छ तर त्यो चिलाएको हात पनि होइन हात पनि होइन भने हात चिलाएको पनि बुझ्नुभयो नि हो त्यो चिलाएकामा के छ भन्दा अघि नचिलाएदेखिबाट चिलाएको नयाँ उत्पत्ति भइएको स्वभाव रूप खण्ड के खण्ड हो त्यो चिलाएकोलाई दुःखले भोग गरिरहेको वेदना खण्ड दुःखले भोग गरिरहेको चिलाएकोलाई सम्झेको थाहा पाएको सम्झेको चाहिँ संज्ञा खण्ड यहाँ चिलाएको भन्दै त्यतापट्टि घुचाड्दै राख्ने चाहिँ संस्कार खण्ड ए चिलायो भनेर जानेको चाहिँ त्यसो चिलाएभित्र खण्ड कति रूप खण्ड एउटो नाम खण्ड चारवटा रूप खण्ड एउटो त्यसो म पनि होइन मेरो पनि होइन सत्त प्राणी पनि होइन स्त्री पुरुष पनि होइन सिर्फ नाम र रूप हो यो नाम रूपलाई प्रष्ट जान्दिँदाखेरि नाम रूप परिचित ज्ञान नाम रूप परिचित ज्ञान हो यो नाम रूप नै के हो भन्दा सत्काय हो यो सत्कायलाई प्रष्ट रूपमा जान्दैकाले गर्दाखेरि दृष्टि हुन पाएन सत्कायलाई नजाने बाटो गल्तीले हात चिलायो ज्यान चिलायो टाउको चिलायो मलाई यस्तो भयो म मेरो भनेर तानिएको दृष्टि अहिले सत्काय जान्दाखेरि त त्यसरी गल्तीले तानिन्छ त तानिएन भने दृष्टि हट्यो कि हटेन दृष्टि विशुद्धि मैले एउटा चिलायो भन्ने एउटा उपमा मात्रै दिएको शरीरमा त हरेक किसिमको हुन्छ नि दुख्ने पोल्ने चिलाउने झमझमाउने बाउडिने सिल्का हान्ने अनेक प्रकार त छ कि छैन अनेक प्रकार त छ भएको बोलीले पुग्दैन भए जति मैले सबै भन्छु भन्ने अनि बोलीले भन्न सकिन्छ अहिले भएको त जुन भइरहेकालाई त थाहा छ कि छैन आफूलाई भए जति सबै बोलीबाट त पुग्दैन तर आफूले जान्ने व्यक्तिले चाहिँ हो त्यो भइरहेको स्वभाव चाहिँ परमार्थ हो त्यो परमार्थ पनि नाम्रो रूप हो त्यो नाम्रूप परमार्थलाई नाम्रूप अनुसारले छर्लङ्ग जानिदिनु भयो भने दृष्टि हट्यो दृष्टि हट्ने बित्तिकै यता दृष्टि विशुद्धि भयो तिनवटा रथ सफल भए अब चार नम्बर रथमा चढ्दाखेरि अहिले पूर्ण ब्राह्मणले सारिपुत्र भन्दैलाई उपमा दिँदाखेरि अहिले कुन सहरबाट कहाँ जाने उपमा दिनुभएको छ साकेतबाट श्रावस्ती त्यो ठाउँ पनि नबिर्सिनुहोस् है भरे अब चर्चा गर्दै जाँदा तपाईँहरूले कहाँबाट कहाँ अरे भन्ने कुरा हुन्छ यदि बिर्सिन्छु जस्तो लाग्यो भने रङ्गुनको ताकेटा त जानुहुन्छ नि हो त साकेत हो साकेतबाट श्रावस्ती जाने बाटोमा सात योजन छ एउटो रथले एक योजन पुर्याउँछ अर्को रथले अर्को योजन गर्दाखेरि श्रावस्तीमा उत्रिँदाखेरि मार्गको रथबाट उत्रिने हो भनेर सिलको रथले सिलको योजन पुरा गरौँ त्यहाँबाट उता अब यो रथ काम लाग्दैन
समाधि को रथले समाधि को मार्गसम पुर्यायो त्यहाँ उता यो रथले काम गर्न सक्दैन। दिट्टी विशुद्धि भने तीन नम्बर रथले पनि दृष्टि शुद्ध गरेर अगाडि बढाइदियो। कतिवटा रथ सफल भए? अब चार नम्बरमा शङ्खा हटाउने हुँ। अहिले अब जति यहाँ उत्पत्ति हुन्छ, आँखामा जस्तै देख्ने, कानमा सुन्ने, नाकमा गन्ध जान्ने, जिब्रामा रस जान्ने, अहिले यो कायमा फड्ब जान्ने, मनमा स्वभाव जान्ने भन्ने कुरा अहिले यहाँ उत्पत्ति हुने छ कि छैन? अहिले देख्ने पनि म होइन, देख्ने पनि मैले होइन, देख्नेमा कुनै आत्मा जीव भन्ने छैन। हो यो कुरा अलिकति समस्या भगवान्को पाला भन्दा अलिकति पछाडि, भगवान् परिनिर्वाण भएका अलि पछाडि मिलेन्द्र राजा उत्पत्ति भएका हुन्। त्यो मिलेन्द्र राजाले नागसेनलाई यो कुरा पनि सोध्नुभएको थियो। किन सोध्नुभयो भन्दा, त्यतिखेरका समयमा, त्यतिखेरको समयमा जम्मू द्वीपमा यो आत्मा र परमात्मा भन्ने शब्द धेरै प्रख्यात थियो, अनि खोजी गर्दाखेरि कसरी पनि प्रष्ट रूपमा बताउन सक्ने थिएनन्। सबैको भनाइ एउटा एउटाको चाहिँ मिल्ने थिएन। आत्मा भने के हो भन्दाखेरि एकजनाको भनाइ अर्को छ, एउटा छ, एकजनाको अर्को छ। कहाँ छ त भन्दा, कसैले तालुमा, कसैले निधारमा, कसैले मुटुमा, कसैले रूपमा छ, कसैले वेदनामा छ, कसैले संज्ञामा, कसैले संस्कारमा, कसैले विज्ञानमा, कसैले चाहिँ होइन, झलक मात्रै हो, ईश्वरको प्रतिबिम्ब हो, अनेक प्रकारले भन्ने चलन त थियो पहिला। हिजो आज त त्यो चलन, त्यो धेरै प्रकारको चलन हिजो आज छैन। अहिले शास्त्र धेरै अध्ययन गर्ने बल्ल हुन्छ र धेरै प्रकारका चलन थिए त्यतिखेर। मिलेन्द्र राजाले भन्थे, यो जीवात्माको बारेमा चाहिँ मलाई बुझाउनुहोस् न। अनि नागसेनले भन्नुभयो, अब उहाँको भनाइमा जीवात्माको बारेमा बुझाउनुहोस् न भन्दा, उहाँले जीव भन्ने पनि लिनुभएको छैन, आत्मा भन्ने पनि लिनुभएको छैन। मिलेन्द्र राजाको प्रश्न कस्तो भयो भन्दाखेरि, भन्थे मलाई घोडाको सिङ कस्तो हुन्छ त्यो घोडाको सिङको बारेमा बुझाइदिनुहोस् न भने जस्तो भयो। घोडाको सिङको बारेमा बुझाइदिनुहोस् न भनेर तमहरूलाई भन्ने भने कसरी चाहिँ बुझाउनुहुन्छ? तर नाक्सेन भन्तेले चाहिँ, महाराज तपाईँले त्यो जीवात्मा भन्ने कस्तालाई लिनुभयो, के हो तपाईँको त्यो जीवात्मा भन्ने के चिज हो भन्दाखेरि, मिलेन्द्र राजाले भन्थे, जुन जीवात्मा छ र देखिन्छ, जीवात्माले नै देखेको, जीवात्माले छ र सुनिन्छ, जीवात्मा नहुने भने त्यो कानले पनि काम गर्दैन। कसले हो त्यो, तपाईँहरूले हो कि मिलेन्द्र राजाले? चुप लाग्न खोज्नुहुन्छ नि त। मिलेन्द्र राजाले त्यो जीवात्मा छ र गन्ध थाहा पाइएको छ, जीवात्मा छ र रस जान्दछ, त्यसले त्यही जीवात्मा छ र यो कायमा दुख्ने पोल्ने जान्दछ, त्यही जीवात्मा छ र यो मन पनि चलेको छ, त्यसो हो त त्यही हो जीवात्मा भन्ने। जीवात्मा नहुने भने भ्याइयो, जीवात्मा उडेर गयो भने के भयो, आत्मा उडेर गयो भने के भयो अरे, भ्याइयो, सबै त्यसले चलाइदिएको छ, त्यही एउटै आत्माले चलाएको छ, त्यो चाहिँ कसले भनेको? पहिला पहिला त्यस्तै लिन्थे। अनि नागसेनले भन्नुभयो, महाराज अच्छा त्यसो भए त्यो तपाईँको आत्मा भनेको त्यति शक्ति छ सोध्नुभयो भन्दाखेरि, छ नि भन्थे। अच्छा शक्ति छ भने भोलिबाट तपाईँको आत्मालाई आँखाको, उहाँले चाहिँ उपमा दिनुहुन्छ, अब यताको अब ढोका खोलेर हेर्ने भने यताको दृश्य देखिन्छ, उतापट्टिको ढोका खोलेर हेर्ने भने यताको दृश्य देखिन्छ, पूर्व पश्चिम उत्तर दक्षिण जताको ढोका खोलेर हेरो त्यतैको दृश्य देखिन्छ कि देखिन्न? त्यो दृश्य देख्ने जति पनि आत्माले नै हो अरे, सुन्ने जति पनि आत्माले नै हो सबै अरे, गन्ध जान्ने पनि आत्माले नै, रस जान्ने पनि आत्माले नै, थाहा पाउने पनि आत्माले, मनन हुने पनि आत्माले, इच्छा गर्ने पनि आत्माले, खान मन लाग्यो भने आत्मा, जान मन लाग्यो भने आत्मा, अझ खान मन लाग्यो भने आत्मा नमार्नु खानु अरे, त्यस्तो पनि थियो कि थिएन? अनि त्यतिखेर अच्छा त तपाईँको आत्माको त्यस्तो शक्ति छ, नागसेनले छ नि भन्थे, अच्छा त्यति शक्ति छ भने अब तपाईँको आत्मालाई तपाईँले हुकुम दिनुहोस् कि आँखाबाट सुन तैँले, कानबाट देख, नाकबाट
हेर मुखबाट चाहिँ अनेक प्रकारका विषयहरूलाई सुन्ने काम पनि गर, कायले मनन गर, हुकुम दिनुस् त आत्मालाई, त्यही आत्माले गरेको छ भने आँखाको द्वारबाट सुन्न लगाउनुहोस् भोलिबाट, कानको द्वारबाट देख्न लगाउनुहोस् भनेर एक एक गरेर सोधिदिनुहुन्छ उहाँले, भन्थे त्यसरी त हुँदैन, त्यही आत्माले सबै गरेको छ भने त त्यति अधीनमा छ र त्यति मालिक हो भनेदेखि कानको द्वारबाट उसले सुन्ने काम पनि गर, देख्ने काम पनि गर, गन्ध जान्ने काम पनि गर, रस जान्ने काम पनि गर, मनन गर्ने काम पनि कानैबाट गर्न, देख्ने काम पनि आँखाबाट देख्ने काम पनि, सुन्ने काम पनि, रस जान्ने काम पनि, गन्ध जान्ने काम पनि, अनि फड्ब जान्ने काम पनि, मनन गर्ने काम पनि सबै आँखालाई मात्रै हराइदिनुहोस् न भन्दा त्यसरी त हुन्न, त्यस्तो तपाईँको जीवात्माले के काम गर्छ? आँखाको द्वारले देख्छ भने आँखाको चक्षु विज्ञान हुनको लागि चक्षु प्रसाद र चक्षु आरमण, जस्तै आँखामा ठोकिने रूप आरमण ठोकिएर बल्ल त्यसको झलकले देखेको हो, देख्ने बित्तिकै पनि ऊ फेरि छैन, अहिले झलकले देख्यो, अहिले छ, एकछिन राख्न सकिन्छ, हेर्दा हेर्दै गयो, कति हेर्न मन लागेको थियो भनेर फेरि त्यसलाई तान्नुहोस् न, हुन्छ, अघि देखेकालाई अहिले यहाँ हेर्नुहोस्, देखियो कि देखेन, फेरि त्यहीँ त्यसैलाई फेरि देख्न बल गर्नुहोस् त, कारण जुटे बल्ल देख्ने मन हुन्छ, शब्द ठोके बल्ल सुन्ने मन हुन्छ, अच्छा शब्द नठोकिकन कानले हेर्छु भनेर हुँदैन भन्दाखेरि बल्ल मिलेन्द्र राजाले त्यसो भए होइन छ जीवात्मा भन्ने कसले हो? मिलेन्द्र राजाले आफ्नो अधीनमा केही पनि रहेनछ, सबै कारण कार्य मात्रै रहेछ, चक्षुद्वार हो भने रूप आरमण मात्रै ठोकिन्छ, देख्ने काम मात्रै गर्छ, श्रोतद्वार हो भने शब्द मात्रै ठोकिन्छ, सुन्ने काम मात्रै गर्छ, यदि आत्मा अधीनमा थियो भने आँखालाई पनि सुन तैँले भनेर लगाइदिए हुन्थ्यो तर सुन्न सक्दैन, कानलाई देख भन्दै हुन्थ्यो तर देख्न अधीनमा छैन, कारण जुटेर क्षणिक उत्पत्ति भइएको एउटा संस्कार धर्म मात्रै हो उहाँले, अनि मिलेन्द्र राजाले त त्यसमा धेरै लामो तरिकाले बुझाइदिनुहुन्छ मिलेन्द्र राजालाई नागसेनले, तर मैले चाहिँ त्यति साह्रो अहिले भन्न चाहन्न किन यता छोडिन्छ, अहिले विशेष सबै भइएको अरू अघि कारण कार्य हो, केले बाँचेको छ त भन्दा जीवित रूप छ, जीवित मन छ, रूप जीवित नाम जीवित, अहिले रूप जीवित भन्नाले अहिले यसमा जीवित छैन, छ त अहिले यहाँ चाहिँ जीवित छ र थाहा पाउँछ, यहाँ चाहिँ रूप जीवित छ, यहाँ घाउ भयो के भयो इत्यादि र अनि पछिबाट खुन पिल्लेर पाप्रो लाग्यो भने त्यो पाप्रोमा जीवित छैन, चिमट्न दुख्दैन, जीवित रूप मर्यो हो, त्यो जीवित रूप मरे ठाउँमा मन उत्पत्ति हुन सक्दैन, जीवित रूप छ र आरमण स्पर्श गर्न सक्छ, त्यो जीवित रूप हुँदाखेरि प्रसाद रूप हुन्छ त्यसले आरमणको स्पर्शले लिन सक्छ, त्यही स्पर्शबाट नाम मन उत्पत्ति हुन्छ, जीवित रूप मरो भने मन उत्पत्ति हुँदैन, बुझ्नु भयो नि? यदि त्यसो भए उनको तिम्रो अधीनमा छ र जीव आत्मा हो भनेदेखि त्यो मरेको ठाउँमा गएर थाहा पाउन जान न भन्दा हुन्छ त? हुँदैन, भनेदेखि जीवित रूप जीवित नाम जीवित कारण कार्यले मात्र भइएको छ भनेर यसरी प्रष्ट रूपमा जान्ने भने शङ्खा रहन्छ त? शङ्खा रहन्छ त? रहँदैन, नभए कतिपय चाहिँ हो आत्माले माग्यो खाए, आत्माले भन्यो गरे भन्ने पनि थिए कि थिएनन्? त्यता जाउँ र शङ्खा उत्तीर्ण विशुद्धि, जब शङ्खा दूर भयो भन्ने बित्तिकै, शङ्खा छैन भन्ने बित्तिकै कति नम्बरका रथबाट उत्रिसक्यौँ? चार नम्बरको रथमा उत्रेर कति नम्बरको रथमा चढ्यौँ? अहिले सबै पाँच नम्बरको रथमा चढ्नुभयो, अहिले पाँच नम्बरको रथमा चढ्नुभयो भने अब फेरि पाँच नम्बरको रथ हाँक्न पर्यो, सबै चढ्नुभयो पाँच नम्बरको रथमा, र पाँच नम्बरको रथमा चाहिँ जब पाँच नम्बरको रथमा चढियो भन्ने बित्तिकै शङ्खा पनि दूर भयो, नामरूपलाई पनि जानियो, नामरूपलाई जानियो, शङ्खा पनि दूर भयो भनेदेखि ध्यान भावना आचरण गर्दै जाँदाखेरि दुख्ने पनि नामरूप, बोल्ने पनि नामरूप, भरपराउने पनि नामरूप, चिलाउने भारी हुने जति उत्पत्ति भएको छ नाम्रो रूपभन्दा बढ्दा केही पनि छैन, आफूले बनाएको पनि होइन, अरूले गराइदिएको पनि होइन,
दुखेकालाई नदुख भनेर फकाएर पनि, चिलाएकालाई नचिला भनेर फकाएर पनि, उसको स्वभाव कारण कार्य कारण कार्य कारण कार्य मात्रै छ, आफ्नो अधीनमा केही पनि छैन, उसको नियममा ऊ चलेको छ। बुझ्नु भयो नि? अहिले यो धर्मको नियम, के को नियम हो? बन्ने बिग्रिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने। आफूले चाहिँ ज्ञानले राम्रो प्रकारले समाधिबाट हेर्न पर्यो। जब समाधि राम्रो भएर हेर्न सुरु गर्ने बेलामा बाटा कति प्रकारका छन्? त्यहाँनिर दुई प्रकारको छ। एक प्रकारको बाटो आँखामा झल्ती अगाडि निमित देखिन्छ, एउटा बाटामा, एउटो बाटामा शरीरबाट निमित देखिन्छ, एउटो बाटामा आँखामा झल्ती जस्तै हिसाबले अगाडि निमित देखिन्छ। बुझ्नुभयो नि? ध्यानमा आरम्भ रूप ध्यान, लक्षण रूप ध्यान भनेर ध्यानमा दुई प्रकारको छ। आरम्भ रूप ध्यान, लक्षण रूप ध्यान भनेको बुझ्नुहुन्छ नि? आरम्भ रूप ध्यान भनेको आयौँलाई हेरिएको ध्यान, लक्षण रूप ध्यान भनेको लेखानालाई हेरिएको लक्षणलाई। अहिले यो शरीरमा भइएको नाम रूपको लक्षणलाई हेरिएको लक्षण रूप ध्यान, त्यो चाहिँ विपश्यनापट्टिको। शरीरमा भइएको लक्षणतिर नगइकन आयौँमा देखिएकोतिर हेरिएको आरम्भ रूप ध्यान। आरम्भ रूप ध्यान चाहिँ समत भावना, ऊ चाहिँ ब्रह्मलोकको बाटो, कहाँको बाटो? आरम्भ रूप ध्यान चाहिँ ब्रह्मलोकको बाटो, लक्षण रूप ध्यान चाहिँ निर्वाणको बाटो। अब त्यहाँनिरबाट दो बाटो छ, अनि त्यो बाटोबाट आफू रोज्न जान्दैन र बाटो आफूले छुट्टाउन सकिएन भनेदेखि त्यहाँनिर गल्ती खाइन्छ। म निर्वाण पुग्ने बेला अब निकै माथि पुगेँ भन्दा भन्दै बाटो त कहाँको हो? ब्रह्मलोकको। कहाँको हो? ब्रह्मलोकको बाटो। र ध्यान बस्दै जाँदाखेरि मन त सङ्लो हुँदै आउँछ, समाधिले मन सङ्लो हुँदै आउँछ, पवित्र मन हुँदै आउँछ। जब सङ्लो मन भयो भने चाहिँ त्यो मनबाट नै ज्योति निस्के जस्तो झलक हान्छ, मनले तेजिलो भयो, त्यो मनको झलकले गर्दाखेरि निमित देखिने हो। अनि त्यो आरम्भणी पनि निमित्तमा, त्यो पनि फेरि आरम्भ पनि निमित्त यता विपसनाभित्र पनि नक्कलीमा आउँछ, फेरि अधिगममा प्रतिरूपको ओभास भन्ने छ। ओभास भने झल्लै उज्यालो, फेरि त्यो पनि आँखामा झल्झल्दै देखे जस्तै नै देखिन्छ। त्यो चाहिँ विपसनापट्टि आउने हो। विपसना गर्नेमा पनि झल्लै उज्यालो, कसैको त मुखैमा एउटा सलाइटले हानेको छ कि जस्तै झल्ल पनि हुन्छ। ध्यान बस्दा बस्दै कसले सलाइटले हान्छ, घामको ज्योति पो आएछ कि भन्ने पनि हुन्छ। र त्यही सलाइटतिर बग्यो, त्यतैतिर तान्यो मन भन्ने बित्तिकै लक्षण रूप हराएर आरम्भ रूपतिर गयो। बुझ्नुभयो नि? अनि त्यही उज्यालोमा तान्यो भनेदेखि तानिएको तृष्णा निकति भन्छ त्यसलाई, तान्यो के भयो? निकन्ती भयो। जब त्यो तान्यो भन्ने बित्तिकै त्यो बेलामा मनमा ज्ञानले भरिएको छ कि तृष्णाले? तृष्णाले। अनि ध्यान चाहिँ ज्ञानमा छ कि तृष्णामा? आहा, कति आनन्द! आजको ध्यान त बहुत राम्रो भयो, तर तृष्णा आइरहेको थाहा नै छैन, त्यत्तिकैमा छक्काइदिन्छ तृष्णाले। बुझ्नुभयो नि? आनन्द त बहुत आनन्द भयो, राम्रो सङ्गलो मन भएको बेलामा फेरि यो चित्त र यो रूप चाहिँ, अब चित्तम निस्साय रूपम पवत्तति, चित्तको आडबाट रूप हुन्छ, रूपको आडबाट चित्त हुन्छ, यो अन्यम अन्य होइन दुइटा। नामम निस्साय रूपम पवत्तति, रूपम निस्साय नामम पवत्तति, रूपकै आडले पनि नाम हुन्छ, नामको आडबाट पनि रूप हुन्छ। जब चित्त पवित्र भएपछि, सङ्गलो भएपछि चित्तमा कुनै भारी छ त? भारी नहुँदाखेरि चित्त नरम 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 हुँदै गएर, त्यो नरम चित्तले गर्दा चित्त जो रूप पनि त्यस्तै नरम भयो। अनि पहिला पहिला त श्वास फेर्दाखेरि पुरा थाहा हुन्थ्यो, पछि त सास घुसेको र निस्केको पनि अनुमान लगाउन आपत पऱ्यो, बहुत मसिनो भएर गयो। सास त फेरेको छु के त भन्ने जस्तो पनि हुन्छ, सास फेरेको छु कि छैन भने नाकबाट थाहा नपाएर यो मनबाट अनुमान लगाउन पर्ने आपुगिन्छ, त्यति नरम पनि बनाउँछ।
र रूप पनि त्यति नरम चित्त पनि हुँदाखेरि शरीर पनि हलुङ्ग भयो, चित्त जरूप हो नि त, हलुङ्ग हुँदाखेरि त्यो हलुङ्गाका पछि के छ भन्दा सुख आएको हुन्छ। अनि सुख आहा कति राम्रो आत्मा कस्तो राम्रो भयो हो, यो राम्रो नहरायो भने त उपादान भयो, निभाउनु पर्ने केलाई हो, निभाउनु पर्ने केलाई हो, अहिले आयो के आएर बस्यो, त्यो उपादान कति तक्कु बलियो हुन्छ भन्दा त्यो दिनको ध्यान भ्याइए पनि अर्का दिन पनि त्यसैलाई खोजेको हुन्छ, हिजोको जस्तै भए पनि हुन्छ आज पनि उपादान हो। त्यसो हो त त्यो विपस्सना भित्रैबाट छल्दिन्छौँ हो, त्यो छल्लेकालाई आफूले जान्न सकिएन भने मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि भएन, बुझ्नुभयो नि, मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, त्यो मार्ग र अमार्ग ठक्कै छुट्टाउनु पर्छ हो, त्यो छुट्टाउन सकिएन भने निर्वाणको मार्गमा लाग्न सकिँदैन, बुझ्नुभयो नि। जब आचरण गर्दै गयो, यता आचरण गर्दा गर्दा चित्त सङ्लो भएर अखाडि झल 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 झिलिमिली झिलिमिली जस्तो जुनकेरी जस्तो यता यता घुमे जस्तो यहाँ वरिपरि वरिपरि झिलिक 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 जस्तो पनि देखिन्छ, अनि गर्दा हेर्दा हेर्दा कति राम्रा तारा जस्ता धप धप्दी बलेका तारा जस्ता, तारा जस्ता फर फिँजिन्छन् फेरि सर जुड्छन् चक्रको आकार बन्दै फिँजिँदै जुड्दै अनि वरिपरि फन फन घुम्ने, अनि त्यसैलाई हेर्दाखेरि त मन कतै जाने भन्ने नै छैन, मनलाई बाँध्यो अब त्यहाँ, अब त्यो बेला मन बाहिर जा भने पनि जाँदैन, त्यति एकाग्र भयो त्यो निमित्तमा गएर, अनि त्यो निमित्तमा हेर्दा हेर्दा आनन्द भएको हुन्छ, फेरि त्यो पनि दृश्य थरी थरी देख्दै गइन्छ हो, त्यसैबाट जान थाल्यो भने ब्रह्मलोकको बाटो, कहाँको बाटो, ब्रह्मलोकको बाटो, त्यहीँ निमित्तमा निमित्तमा चढाइदिएको मन, निमित्तलाई विचार गरिएको मन, निमित्तबाट गदगदी भएको मन, निमित्तमा हेर्दा हेर्दै सुख भएको मन, त्यो निमित्तमा एकाग्र भएको, यति पाँचवटा अङ्ग हुने बित्तिकै प्रथम ध्यान सिद्धि भयो, त्यही बेला मरे पारे सिधै ब्रह्मलो, प्रथम ध्यान सिद्धि भयो, बुझ्नुभयो नि। र अनि त्यो ठाउँमा यता निर्माण आचरण गर्ने व्यक्तिहरूले अगाडि झलझलको देखियो भन्ने बित्तिकै मैले हेरेको अगाडिको निमित्तलाई होइन, लक्षण उप ध्यान हो मेरो, लक्षणलाई हेर्ने हो, लक्षणलाई हेर्ने हो भन्दा शरीरमा के हेर्ने हो त विपस्सनाले भन्दा दुख्ने बोल्ने चिलाउने फरफराउने झमझमाउने यता बटार्छ उता बटार्छ के हुन्छ यसको दुःखलाई मात्रै हेर्ने हो, यतापट्टि निमित्त चाहिँ सुखलाई हेरेको, बुझ्नुभयो नि, समत भावनाले सुखलाई हेरेको सुखमा आनन्द भएको, विपस्सनाले दुःखलाई हेरेको दुःखबाट वैराग्य भएको, बुझ्नुभयो नि, आनन्दले वैराग्य बनाउन सक्ला, आनन्दले वैराग्य कहिले हुन्न, दुःख देख्दा बल्ल वैराग्य हुन्छ, वैराग्य हुँदा बल्ल यो तृष्णा निप्छ, तृष्णा निभ्यो भने उपादान निप्छ, बुझ्नुभयो नि। त्यसो हुँदा यो शरीरको यो बन्ने बिग्रिने भइरहेको यो दुःख स्वभावलाई हेर्दै गयो, हेर्दै जाँदाखेरि उत्पत्ति विनाश हेर्न अप्ठ्यारो त होइन, अप्ठ्यारो त अप्ठ्यारो त छैन, तर हेर्न चाहिँ जान्नपर्छ, हेर्न त। अहिले अब यहाँ तपाईँहरूलाई प्रष्ट रूपमा बताइदिने भने सबैलाई काजिए का काजिए छ्या कहाँबाट नै डोराउन पऱ्यो नि त होइन, अहिले यहाँ ठोक्यो के भयो, अब धेरैको देखाइले आँखाको देखाइले भन्यो भने कटौरो र हात ठोक्यो, धर्मको दृष्टिले हेर्ने भने काय र फड्ब स्पर्श भयो, अहिले यहाँ हात भन्ने त छैन यो अरू हो कि काय हो, कटौरो भन्ने पनि परमार्थमा छैन, कटौरो भन्ने छैन र यहाँ के छ भन्दा फड्ब, फड्बमा पृथ्वी छ आप पृथ्वी छ तेज छ वायु छ, पृथ्वी तेज वायु यो चाहिँ फड्ब धातु, सारो गिलो कडा नरम चिसो तातो घुचाड्ने अडाउने त्यो चाहिँ फड्ब धातु हो, त्यो या सारो पनि ठोकिन्छ गिलो पनि ठोकिन्छ कडा शोभा पनि ठोकिन्छ नरम शोभा पनि ठोकिन्छ चिसो पनि ठोकिन्छ तातो पनि ठोकिन्छ घुचाड्ने शोभा पनि ठोकिन्छ अडाउने पनि ठोकिन्छ, अहिले स्पर्श भयो ठोक्यो फट भएर काय ठोक्यो, ठोक्किने बित्तिकै अलिकति चिसो भयो के भयो,
चिसो भयो अच्छा त्यो चिसो भएको अनुमान लगाउनु भयो नि अहिले मैले यहाँ अहिले ठोकेको होला तपाईँहरूले फेरि आफूमै अनुमान लगाएर हेर्नु होला है अहिले ठोक्यो ठोकिने बित्तिकै चिसो भयो के भयो चिसो भयो अनि विपश्यना योगीहरूले हो कटौरालाई पनि ध्यान नदिनु हातलाई पनि ध्यान नदिनु हात र कटौराको बिचमा भएको चिसोलाई लिनु अनि त्यो चिसोलाई मात्रै ध्यान दिँदाखेरि चिसो हात हो चिसो खुट्टो हो त्यो चिसो म हो चिसो मेरो हो चिसो सत्ता प्राणी हो छैन त मलाई भएको हो अरूलाई भएको म र अरूदेखि भिन्न भइएको स्वभाव बुझ्नुभयो नि कटौरालाई भए नलिनु हातलाई भए नलिनु त्यो चिसोलाई जानिदिनुहोस् अहिले चिसो भयो फेरि अर्को ठाउँमा ठोकियो अहिलेको जग्गामा छ त अर्को नयाँ उत्पत्ति भयो त्यस्तै एक ठाउँमा उत्पत्ति भयो त्यसलाई हेर्छु भन्दा अर्को ठाउँमा उत्पत्ति भइसकेछ यताको बिग्रिसक्यो अहिले फेरि अर्को उपमाले हेर्नुहोस् अहिले यहाँ भिडियो पनि खिच्दै हुनुहुन्छ र पछि अब भिडियोबाट यहाँ सुन्नेले पनि बुझ्नको लागि मैले बताउँदाखेरि त सबै कटौरा मात्रै नभएर हातका ईश्वरले पनि विपश्यनालाई बुझ्न सजिलोको लागि अहिले यहाँ ठोक्किने बित्तिकै एउटा स्वभाव त भयो कि भएन ठोक्किने बित्तिकै एउटा स्वभाव भयो भने त्यो स्वभावलाई जानिएको जानिएन अहिले यहाँ धेरैतिर ठोक्यो स्वभाव कतिवटा भए यहाँ ठोक्किँदा यहाँ ठोक्किँदाको मिल्छ यहाँ ठोक्यो यता ठोक्किँदा यता ठोक्केको मन छ त यहाँ ठोक्किने बित्तिकै मनले यहाँ थाहा पायो यता ठोक्किने बित्तिकै यता थाहा पाऊ यता थाहा पाउँदा यताको के भइसक्यो हो त्यो बिग्रेको अनित्य हो अब बिग्रियो भनेर जानेको ज्ञान नयाँ उत्पत्ति हुने बित्तिकै भएको जान्ने बित्तिकै पुरानो त बिग्रिसकेको अनुमान लाग्यो कि लागेन बुझ्नुभयो नि अहिले यहाँ ठोकिरहेको छ भने यहाँ उत्पत्ति विनाश भएको छ कि छैन हात भन्नेलाई पनि नलिनु अम्लो भन्नेलाई पनि नलिनु ठोकेर उत्पत्ति भएको स्वभावलाई मात्रै त्यो मध्यममा ज्ञान लगाइदिनुहोस् त ज्ञान लगाइदिँदाखेरि त यहाँ उत्पत्ति विनाश छ कि छैन उत्पत्ति विनाश हेर्न अप्ठ्यारो छ भरे छैन भन्दै घर गएर पुरा तबेला बजाएर चाहिँ नगर्नु होला अहिले यहाँ चाहिँ तपाईँहरूलाई उपमा दिएको मात्रै हो ए यसरी हेर्छु भन्दै हात यसो गर भरे विपश्यना पनि के खाले डिस्केछ भन्ने हुन्छ के बजाए चाहिँ अरे र अहिले अब यहाँ शरीरभरि यिनै स्वभावहरू त कि तातो चिसो भारी हल्का गरुङ्गो इत्यादि सिल्कहानी झमझमाउने बाँडिनी एउटा त भएको छ कि छैन भइरहेको छ अहिले पनि ध्यान लगाउनु त भएको छ कि छैन भएछ भने मुस्लो काय आकारतिर नगइकन स्वभावमा ज्ञान लगाइदिनु बुझ्नुभयो विपश्यना गर्न जान्नुभयो विपश्यना गर्न जान्नुभयो त्यति मात्रै भनिदिन सकिन्छ त्यहाँभन्दा उता त आफ्नो काम हो ज्ञानलाई डोराएर लान हुने काम चाहिँ योगीहरूले आफूले लान सक्नुपर्ने काम हो र आँखा चिम्म गरेर बस्यो भन्ने बित्तिकै बाहिरको आरम्भ त छैन जे जे हुन्छ स्वभावलाई त्यसैलाई जान्दै गर्नुहोस् हुन त सुरुकमा अलि अप्ठ्यारै हुन्छ सुरुकमा यहाँ यो हो कि यहाँ यो पनि अनित्य भनौँ अनि यता पनि अनित्य भनौँ यही होला अनुमान त्यस्तो खाले पनि हुन्छ सुरुमा यो हो कि विपश्यना जब हेर्ने अभ्यास पनि भयो र मेसो लाग्दै गयो भने यो हो कि नै छैन यो हो कि भन्ने समय पनि यो हो कि भन्ने समय पनि छैन पानीमा उठिएको फिच जस्तो अलिकति पानी जमेको ठाउँमा माथिबाट तर र धारो लगाइदिने भने छेउछेउमा के हुन्छ फकुन्डा बिरिरिर उड्दै फुट्दै गर्छन् कि गर्दैनन् हो त्यस्तै एउटा सानो पानी जमेको ठाउँमा माथिबाट पानीको तर र धारो लगाइदिँदाखेरि छेउछेउमा उड्दै फुट्दै गरेका तिनी बिर बिरे फोकाहरू फोकुन्डाहरू कुन उठ्यो कुन फुट्यो कुन उठ्यो कुन फुट्यो एकुन्टा अनुमान लगाउनुहोस् त त्यो बोरु लगाउन सजिलो छ शरीरमा अनुमान लाग्दैन अनुमान कति तक लाग्दैन भन्दा हेराइ खाने र हेर्ने तक पनि छुट्याउन किन हेर्ने पनि अनित्य हेराइ खाने पनि
पानी वर्ष जय शरीर भरी बन बुरु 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 बनी बिग्रिने बनी बिग्रिने फर र देखियो भने देखि अ यो मार्ग अनित्य दुःख अनात्मालाई हेर्दै जाने मार्ग यो मार्ग निमित्तबाट जाने मार्ग यो मार्ग यो मार्ग ब्रह्मलोकको यो मार्ग निर्वाणको छुट्टिएको छुट्टेन त्यो छुट्टिने बित्तिकै मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि अब कतिवटा रह्यो है भन्न मात्रै रह्यो कि आचरण गर्न पनि दुईटा मात्रै हो अहिले अब आचरणको लागि कतिवटा रह्यो सबैको यति आचरण भइसक्यो र अब यी दुईटा रह्यो हो यो त रथमा पुग्ने बित्तिकै उत्रिने हो यसबाट त कुदेर जान पर्दैन पर्छ त अब यो पट्टिपदा ज्ञान दर्शन विशुद्धि पट्टिपदा ज्ञान दर्शन विशुद्धि जब अघिको उत्पत्ति बिना देख्दै गयो बाहिर आरम्भमा आउने झलक कुनैलाई पनि वास्त नगरिकन अ यिनी झलक यो निकन्ती बनाउँछ यसले तान्छ भनेर तिनीलाई वास्तै नगरिकन अहिले लक्षण उप ध्यानले लक्षणलाई हेर्दै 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 त्यहीँ बन्ने बिग्रिने आज पनि हेरो अहिले पनि त्यहीँ बन्ने बिग्रिने फेरि पनि हेरो त्यहीँ बन्ने बिग्रिने फेरि पनि हेरो त्यहीँ बन्ने बिग्रिने मनलाई साँच्चै कतै जान नदिकन एकनास हेर्दै गयो भने कति बेर हेर्न सकिन्छ एकैछिन मात्रै दिक्क होइन्छ के हुन्छ एउटै कुरालाई एउटैलाई घरिघरि एकरो हेर्ने भने एकछिनमा के भइन्छ दिक्क भइन्छ एकछिन हेरो अनि मन घुम्न घुम्न पठायो फेरि एकछिन हेरो घुम्न पठायो त्यसरी त दिक्क भइँदैन भइन्छ त भइँदैन त्यसो त एकरो त्यसैलाई एकनास हेर्ने भने चाहिँ दिक्क भइन्छ कतै नगुम्किन एकरो त्यसैलाई एकनास हेरो जति हेर्दै गयो उति ज्ञान तेज हुँदै आउँछ जति हेर्दै गयो उति ज्ञान तेज हुँदै आउँछ अनि हेर्दै जाँदाखेरि त फोका उठे जस्तो फकुन्डा उठो फुटो बन्यो बिग्रियो कतै केही सार नै छैन अन्य तारा केही पनि छैन अनि केही पनि छैन भन्दा साँच्चै यो मुस्लो कायमा पनि मुस्लो काय नै नभएर बन्ने बिग्रिने मात्रै छ ज्ञानमा प्रष्ट हुन्छ जब ज्ञानमा बन्ने बिग्रिने मात्रै छ भनेपछि अब के को आड लिने केही छ त सबै बन्ने र बिग्रिने मात्रै अनि त्यही बन्ने बिग्रिनेलाई हेर्दा हेर्दै आफूले सबभन्दा माया गरेको शरीरको भन्दा माया संसारमा कसको छ अत्त समम पिय नथि अरे आफूभन्दा माया लाग्दो अर्को कोही पनि छैन नम्बर एकमा कस्तो माया लाग्छ भन्दा आफ्नो दुईमा छोरा छोरी पति पत्नी इत्यादि दुईमा तिनमा जान्छ सबभन्दा माया लाग्ने आफ्नो सबभन्दा माया गरेको शरीर हेर्दै जाँदाखेरि त केही काम लाग्दैन केही काम नलाग्ने देख्दा देख्दै देख्दा देख्दै माया लाग्ने शरीर त रिसुर्दो पो भयो के भयो रिसुर्दो भयो रिसुर्दो भनेको चाहिँ कहिले काहीँ रिसले टेबल ठोकेर हात दुखाउने खाले रिसुर्दो होइन त्यो वैराग्यबाट आइएको केबाट आएको यस्तो शरीर पो रहेछ अहिले यो शरीर यति दुःख भने पहिला जति जन्म लिए यस्तै दुःख नै हो राजाको जन्म लिँदा पनि यहीँ बन्ने बिग्रिने दुःख चक्रवर्ती हुँदा पनि यहीँ दुःख देवता हुँदा पनि यहीँ बन्ने बिग्रिने ब्रह्म हुँदा पनि यहीँ बन्ने बिग्रिने महाजनको शरीर पनि यस्तै बन्ने बिग्रिने भिखारीको शरीर पनि बन्ने बिग्रिने रोगीको शरीर निरोगीको शरीर बन्ने बिग्रिने खोइ राम्रो भन्ने केही पनि रहेनछ भनेर ज्ञानमा हुँदै आएपछि तानिन्छ त जब त्यसरी ज्ञानमा हुँदै आएर सम्पूर्ण दुःख मात्रै रहेछ जान्दै गएपछि नम्बर छमा आयो छ नम्बरको रथबाट पनि उत्रियो के भयो पट्टिपदा ज्ञान दर्शन विशुद्धि भयो के हो अहिले यो ज्ञान दर्शन विशुद्धि चाहिँ जब वैराग्य भयो चाहिएन भनेपछि अनि यतापट्टिबाट त चाहिएन भन्ने बित्तिकै चाहिए नि तृष्णा आउन पायो त तृष्णा आउन पाएन भनेदेखि अहिले पचुपन्नको कारणको गुरु कुन चाहिँ हो तिन कोठामा हेर्नुहोस् कुन चाहिँ छ तृष्णा त्यो तृष्णा काट्यो भनेदेखि तृष्णाको आड लिएर आउने उपादान हुन पायो त
उपादान पनि भएन भने कर्म हुन पायो त तणहा उपादान कर्म काट्यो भने कति नम्बरको कोठो काट्यो अर्को जन्मको कारण काट्यो काट्टिने बित्तिकै जोडिन पाएन त्यही बेलामा हो यो समुदाय सत्यलाई पनि छर्लङ्गै जानेको हुन्छौँ दुःख सत्यलाई पनि छर्लङ्ग जानेर सात नम्बरको रथबाट उत्रिने बित्तिकै यता निर्वाण निर्वाण देख्ने बित्तिकै आएको बाटो पनि थाहा छ थाहा छ कि छैन त्यागेका क्लेश पनि थाहा छ साक्षात्कार गरिएको निर्वाण पनि थाहा छ अनि जो बन्ने बिग्रिने त्यो दुःखलाई पनि थाहा छ चार आर्य सत्य एकैचोटि जानेर पहिलो पालि देख्दा श्रोतपन्न ज्ञान के ज्ञान हो श्रोतपन्न ज्ञान तिमी यही ज्ञान दर्शन विशुद्धिको लागि आचरण गरेका हो भन्दा के भन्नुभयो होइन त्यतिमा अडिन होइन सम्पूर्ण उपादान जति निभाउनको लागि उपादान नभइएको निर्माणको लागि श्रोतपन्न मात्रै हो भनेदेखि फेरि जन्म लिन पर्छ कि पर्दैन अझै धेरै जन्म लिए सात जन्म छन् अरे त्यसो त टकटुकै उपादान निख्रिनको लागि फेरि के गर्नु पर्यो भन्दा तिनै रथबाट आउनु पर्यो श्रोतपन्न भइसकेका व्यक्ति त्यति अघिको जतिको टाढा छैन सात योजन चाहिँ छैन कहाँबाट सुरु हुन्छ भन्दा तिनीहरूको चाहिँ मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि तिनमा शील विशुद्धि पनि भयो चित्त विशुद्धि पनि भयो दृष्टि विशुद्धि पनि भयो कङ्खावतरण विशुद्धि पनि भयो जब एकैचोटि विपसनाबाट फेरि चढ्दै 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 फेरि गयो भने सकृतगामी फेरि त्यहीँबाट चढ्दै गयो भने अनागामी फेरि त्यहाँबाट बढ्दै गयो भने अरहन्त अरहन्त हुँदाखेरि सम्पूर्ण क्लेश निप्छन् कि निप्दैनन् उपादान निख्रियो भनेदेखि अब तान्निने चिज केही छ त आँखाले देखे पनि देख्ने मात्रै हो त्यतिमै सकिन्छ तान्निने छैन कानको द्वारबाट पनि जति नै मिठो सुने पनि या जति नै रिस उठ्दो सुने पनि तान्निने रुखो कडा शब्द सुने पनि चित्त दुख्ने भन्ने छैन दुख्नेपट्टि तान्निने मन छैन कति मिठो स्वर भने पनि तानिने छैन गन्धबाट भने तानिन्न रसबाट भने तानिन्न फटबाट भने तानिन्न मनबाट पनि तानिन्न केहीमा पनि नतानिएपछि कुनै बन्धन पनि छ त फलामका साङ्लीले पागललाई बाँधे जस्तो पृथकजनलाई संयोजनका डोरीले बाँध्छ भनेदेखि ती टाकटुके काट्दिएपछि खुल्ला भयो कि भएनन् आँखाको लागि अल्छी लाग्यो आँखाको लागि खुसी बनाइदिन पर्यो भन्ने पनि आएन अल्छी लाग्ने आँखा पनि छैनन् अल्छी लाग्ने कान पनि तपाईँ हाम्रा अल्छी लाग्ने आँखा छन् कि छैनन् अल्छी लाग्ने आँखालाई के गरिदिन पर्यो के अरे अल्छी लाग्ने आँखालाई पनि आँखाको लागि खोजी गरिदिन पर्यो कि परेन कानको लागि पनि खोजी गरिदिन पर्यो सम्पूर्ण क्लेश निभिसकेपछि चाहिँ अरहन्त क्लेश निभिसकेपछि के हो अरहन्त भएपछि कहीँ बस्दा पनि अल्छी लाग्ने छ त गामे वा यदि वा रन्य निन्ने वा यदि वा थले यस अरहन्त विहरति तम भूमि रामणे यकम गामे वा यदि वा रन्य गाउँमा बस्दा होस् या अरण्य जङ्गलमा बस्दा होस् निन्ने दुई पहाडको बिचको छाँगा खोलसामा बस्दा होस् थले या पहाड उच्चा पर्वतमा बस्दा होस् यस अरहन्त विहरति जहाँ जुन ठाउँमा अरहन्त हुनुहुन्छ तम भूमि रमणीयकम त्यही भूमि रमणीय भूमि हो यहाँ बस्न अल्छी लाग्यो भन्ने अरहन्तलाई यो अल्छी लाग्दो ठाउँ भन्ने सम्पूर्ण उपादान निभ्यो भनेदेखि उहाँहरू यहाँ अल्छी लाग्यो यहाँ त मन परेन यहाँ चाहिँ मन पर्यो भन्ने मन परेन र मन पर्योदेखि अल यस्तो चाहियो र उस्तो चाहियोदेखि सबै बन्धन चुट्टे भनेपछि उहाँहरू चाहिँ यता पहिला क्लेश निभ्यो क्लेश निभेर मनको शान्ति भयो पछि यो शरीर निभेपछि सम्पूर्ण चित्तको पनि शान्ति रूपको पनि शान्ति शान्ति सुख निर्वाण के हो हो त्यो शान्ति सुख निर्वाणलाई यिनै विशुद्धि मार्ग नभई हुन्छ त
मेसैसँग जानुपर्छ, मेसो छोडेर पनि हुँदैन। र अलिकति मैले विशेष भन्न मन लागेको चाहिँ अघिको त्यो मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि त्यो जग्गामा चाहिँ अलिकति होसियार चाहिँ गरिदिनु होला यो चाहिँ विपश्यना व्यक्तिलाई। मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, झलक त देखिन्छन् नि, झलक त झलक त देखिन्छन्, कोही चाहिँ झलकमै रमाएर आनन्द हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त्यो साह्रै समाधि हुँदै आयो भने अरहन्त नै भयो कि जस्तो पनि हुन्छ। भगवान्को पालामा 500 भिक्षु त्यस्तै आचरण गर्दा गर्दै जङ्गलमै एकान्तमा हुँदाखेरि एकान्त त्यसै अब आँखा सुरक्षा, कान सम्पूर्ण इन्द्रिय सुरक्षा भइरहेको, अनि त्यहीँ एकान्त ठाउँ हुँदाखेरि जङ्गलमा त्यसै समाधि भइरहेको, अनि त्यहीँ बस्दा बस्दै उहाँहरूलाई समाधि सिद्धि हुँदै गयो, समाधि सिद्धि हुँदै गयो, समाधि राम्रो भयो। अनि एकरो समाधिमा मात्रै भइएको मनले गर्दाखेरि क्लेश एउटै पनि देखिँदैनन्। तर उहाँहरू चाहिँ त्यो बाटो छुट्नीबाट छुट्नु भएन, ब्रह्मलोकको बाटो भइदिइरहेछ। अनि ब्रह्मलोकको बाटो भइरहेछ तापनि क्लेश चाहिँ नभए जत्तिकै भयो। अनि विचार गर्नुहुन्छ, मसँग लोभ छैन, हिजो आज त लोभ पनि हराएछ, रिस पनि उठ्न छोडौँ, मोह पनि छैन, डाँडा रिस पनि छैन, आज विचार गर्दा पनि छैन, भोलि विचार गर्दा पनि छैन, ए अरहन्त भएछु। त्यसो गर्दा गर्दै अरहन्त भएछु भने कति हुनुभयो? 500। अरहन्त भएछु उहाँ ढुक्कै पर्नुभयो, क्लेश त मैले सबै रिताइसकेछु, हुन पनि विचार गर्दा क्लेशै छैनन्, तर त्यो अनुसय गरेको देख्नु हुँदैन। देख्नुहुन्छ त, बर्खवासभरि क्लेश निख्रे अरहन्त भयो भनेर, अनि भगवान्लाई साँच्चै नै अरहन्त ज्ञानले पूजा गर्न आउनुभएको, अरूलाई त भन्नुभएको छैन, ए म अरहन्त भए त भन्नुहुन्न नि, भन्न त भन्नुहुन्छ त। अनि भगवान्लाई अरहन्त ज्ञानले पूजा गर्न पर्यो भनेर इमाय धम्मानु धम्म पटिपति या गर्नको लागि आउनुभएको। अनि भगवान्ले भित्रैबाट जान्नुभयो यी भिक्षुहरू क्लेश एउटै पनि निभाएका छैनन्, अरहन्त भए भन्ने भएको छ। अनि आनन्दसँग आइपुगेर आनन्द भगवान्को दर्शन गर्नलाई, अनि आनन्दले भगवान्लाई समाचार पुर्याउन, भगवान् यसरी 500 भिक्षु हजुरलाई उहाँहरूको ज्ञानले पूजा गर्न आउनुभएको छ, अहिले यहाँ नआउन भन, अहिले ती भिक्षुहरूलाई उहाँ अहिले त्यहाँ मुर्दा फेक्ने च्यानमा उतै बस्दै गर्नु भन भन्नुभयो। त्यतिखेर एक दुईवटा लास्ट चाहिँ भर्खरै उपासिकाका भर्खर 18-20 वर्षको उमेरमा मरेको लास लुहाएर फेकेका रहेछन्। अनि सबै भन्दैजहरू त्यहाँ पुग्नुभयो, भगवान्ले भन्नुभयो भने त अब च्यानगारी भए पनि जानु पर्यो कि परेन, अनि जानु ए बिचाराहरू त बालकमै मरेको रहेछ नि त, बिचारा भिक्षुहरू बालकमै मरेको रहेछ नि भनेर, अनि त्यहाँबाट यो त्यो पम्सकको चिवरलाई हुन्छ त्यो ओडाएको एउटा कपडा थियो त्यहीँ पनि उठाइदिए, उठाइदिएपछि अब त्यही उपासिकाको अङ्ग सबै देखेको देखेन, अनि त्यही अङ्गलाई यस्तो अङ्ग हुने रहेछ इत्यादि, आँखा त्यस्तै जाँदा जाँदै जाँदा जाँदै एकछिनमा त मन चञ्चल हुन थाल्यो, हल्लिन थाल्यो मन, अनि मन हल्लिँदा हल्लिँदै तृष्णा पो हुन थाल्यो राक्चित्त, जब राक्चित्त त झसङ्गै हुनुभयो, ला म त अरहन्त भएको रहेनछु, भगवान्ले त्यो थाहा हुनको लागि पठाइदिनु भएको, अरहन्त भएको रहेनछु भनेर सबै भिक्षुलाई त्यस्तो भयो। त्यही बेला भगवान्ले बिहारबाट धर्मदेशना गरिदिनुहुन्छ, हो त्यो तिमुरको जुन झस्किँदै गरेको चित्त त्यो चित्त अनित्य हो, त्यही अनित्यलाई मनन गर्दै जाओ, अहिले जो उत्पत्ति भइरहेको क्लेश पनि अनित्य हो, आगान्तुक हे क्लेशेही, क्लेश भने आगान्तुक हो, आगान्तुक भने के हो? पाहुना हो, त्यो पाहुनालाई हेर त भगवान्ले बिहारबाटै देशना गर्दाखेरि बल्ल त पहिलाको त्यो समाधि तेज समाधि छँदैछ, अनि बल्ल त्यो छुट्ने बाटोबाट बल्ल निर्वाणको बाटोमा आउनुभयो, अनि बल्ल उत्पत्ति बिना देख्दै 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 जानुभएको अरहन्त, बल्ल त्यत्र थाहा भयो असली अरहन्त त बल्ल पो भइयो भन्ने, पहिला चाहिँ कस्ता अरहन्त, पहिला चाहिँ कस्ता अरहन्त हो, त्यो नक्कली अरहन्तको परीक्षा दिनको लागि भगवान्ले त्यहाँ पठाउनु भयो, अनि त्यहाँ पठाएर साँच्चै क्लेश हुँदाखेरि उहाँहरूलाई अरहन्त भएको रहेनछु भन्ने विश्वास हुँदा भगवान्ले बल्ल देशना गरिदिनुहुन्छ र, अनि त्यहाँबाट मनन गर्दाखेरि के हुनुभयो? असली पनि हाल्नुहोस् न, के हुनुभयो?
असली अरहन्त। त्यसो हुँदाखेरि असली श्रोता पनि हुन जरुरत छ, असली सकृतगामी हुन जरुरत छ, असली अनागामी हुन जरुरत छ, असली अरहन्त हुन जरुरत छ। झलकमा फसिएर नकरेला असली सम्झेर नबस्नको लागि त्यो मार्ग र अमार्ग पनि राम्रो गरी ज्ञानले जान्ने गरी चाहिँ प्रयास गर्दै जानुहोस् भन्दै आज अन्तिम दिनको देशनालाई यही नै समाप्त गर्दछु। Amen.